नमस्कार, कृति समाचार में स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। प्रदेश एक सरकारद्वारा प्रशासनिक संरचना निर्माणका लागि जग्गा व्यवस्थापन गर्न कार्यदल गठन। आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीको संयोजकत्वमा कार्यदल। प्रदेश एकको नामाकरण इतिहास संस्कृतिका आधारमा हुने खालको राखिनुपर्ने जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईको भनाई। लिम्बुवान किराँत राख्न आग्रह। मोरङको दनपाल गाउँपालिका सात उखुबारीमा खाल्डो खनेर गाडिएको अवस्थामा भेटिएका मध्ये अर्का व्यक्तिको पनि पहिचान खुल्यो। सप्तरी घर भई काठमाडौँ बस्दै आएका शम्भु कुमार चौधरी रहेको प्रहरीद्वारा जानकारी। नेपालमा आइतबार कोरोनाबाट एकै दिन 32 जनाको मृत्यु। थप 3,540 संक्रमित। राष्ट्रिय सभाको बैठक फेरि अनिश्चितकालका लागि स्थगित। विशेष कारणवश स्थगित गरिएको भनाई। उदयपुरमा बुवाले चलाएको ट्र्याक्टर दुर्घटना हुँदा छोरीको मृत्यु। मृत्यु हुनेमा नितेश चौधरी। पाँचथरको फिदिम दुई तालखर्कमा आइतबार बिहान महिलाको शव फेला। मृत्यु हुनेमा फिदिम एक 68 वर्षीय सुशीला तामाङ। र सेयर बजार एकै दिन 105 अङ्कले बढ्यो। अब समाचार विस्तारमा। प्रदेश एक सरकारले प्रशासनिक संरचना निर्माणका लागि जग्गा व्यवस्थापन गर्न आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको संयोजकत्वमा कार्यदल गठन गरेको छ। हिजो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले प्रशासनिक संरचना निर्माणका लागि कार्यदल गठन गरेको हो। कार्यदलमा विराटनगर महानगरपालिका, इटहरी उपमहानगरपालिका, सुन्दर हनैचा नगरपालिका, बुढीगङ्गा गाउँपालिका, ग्रामथान गाउँपालिका, कटहरी गाउँपालिका र दुहबी नगरपालिका प्रमुख सदस्य रहने प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गोले जानकारी दिनुभयो। प्रदेशले नामाकरणका लागि पनि प्रक्रिया अगाडि बढाउने भएको छ। त्यसका लागि राजनीतिक दलहरूसँग समन्वय र सहजीकरण गर्न सामाजिक विकास मन्त्री जयराम यादवलाई जिम्मेवारी दिएको छ। यसै गरी केही प्रदेश ऐन संशोधन गर्ने विधेयक 2077 प्रदेश सभाबाट फिर्ता लिने निर्णय गरिएको छ। अघिल्लो सरकारले बजेट बनाउँदा रहेका एकमुष्ट रकम साउन मसान्तसम्म मन्त्रालय र असोज मसान्तसम्म आर्थिक मामिला मन्त्रालयले विनियोजन गरिसक्ने व्यवस्थालाई बाधा अड्काउ फुकाउ गर्ने निर्णय गरेको छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईले प्रदेश एकको नामाकरण इतिहास, संस्कृति, भूगोल र पहिचानको आधारमा हुने खालको राखिनुपर्ने तर्क गर्नुभएको छ। उहाँले विभिन्न आधारलाई हेर्दा लिम्बुवान, किराँत, किराँत शेर्पालुङसम्म राख्न सकिने सुझाव पनि दिनुभयो। उहाँले पञ्चायतको प्रतीकका आधारमा नामाकरण गरिनुहुन्न भन्ने आफ्नो धारणा रहेको बताउनुभयो। उहाँ राष्ट्रिय सभाको निर्वाचनलाई लक्षित गर्दै पार्टीले प्रदेश एकमा पठाएको थियो, तर प्रदेश एकमा गठबन्धनको ह्विपलाई उल्लङ्घन गर्दै अल्पसङ्ख्यक सदस्यमा नेकपा एमाले जितेको थियो। उक्त विषयमा पत्रकारहरूले सोधेको जिज्ञासामा भन्नुभयो, मतदाताले ह्विप नमानेको देखिन्छ, उहाँहरूबाट निर्देशनको उल्लङ्घन भएको स्थिति हो, अनुशासन तोडिएको स्थिति हो, तर गठबन्धनमा विश्वासघात भएको छैन। उहाँले एमसिसीलाई पारित गर्दा राष्ट्रको हितलाई सर्वोपरि राखेर मात्रै गरिनुपर्ने तर्क पनि गर्नुभयो। उहाँले स्थानीय तह निर्वाचनको विषयमा संविधान र ऐन बाजिने गरी निर्माण गरिनु विधायिकाको अयोग्यताको प्रतिफल भएको बताउनुभयो। उहाँले संविधानसँग बाजिएको हदसम्म ऐन निष्क्रिय रहने प्रावधान भएको हुँदा ऐनको विवाद निरूपण हुनुपर्ने बताउनुभयो। मोरङको धनपाल थान गाउँपालिका सात उखुबारीमा खाल्डो खनेर गाडिएको अवस्थामा भेटिएका मध्ये अर्का व्यक्तिको पनि पहिचान खुलेको छ। प्रदेश एक प्रहरी कार्यालय विराटनगरका अनुसार सप्तरी सम्बुधनाथ नगरपालिका चार घर भई हाल काठमाडौँ बस्दै आएका 32 वर्षीय शम्भु कुमार चौधरी रहेको जनाइएको छ।
उनी निर्माण व्यवसायी रहेको पनि खुलेको छ। अर्का मृतक राजेन्द्र कुमार श्रेष्ठ र उनको चिन्जान भएको जनाइएको छ। चौधरी काठमाडौँ महानगरपालिका 17 स्वस्तिक कान्तिपुर कन्स्ट्रक्सनका सञ्चालक हुन्। 28 मङ्सिरमा सिन्सरी धरान 3 घर भई हाल भक्तपुर बस्दै आएका राजेन्द्र कुमार र चौधरीसँगै पूर्व आएको पत्ता लागेको छ भने उनीहरू पुस 4 गतेदेखि सम्पर्कविहीन बनेका थिए। श्रेष्ठ भने जग्गा कारोबारी हुन्। उनीहरूको फोन सम्पर्क र चिन्जान भएको आधारमा प्रहरीले उनीहरूको सम्बन्धका विषयमा खोजबिन गरिरहेको छ। चौधरी र श्रेष्ठको एक दिन अघि पछि उस्तै प्रकृतिको खाल्डो खनी गाडेको अवस्थामा सब फेला परेको थियो। उनीहरू पूर्व आएको 45 दिनपछि हत्या भएको अवस्थामा फेला परेका छन् भने प्रहरीले यस घटनामा संलग्न भएकाहरूसँग सोधपुछ गर्ने काम गरिरहेको एसपी जनार्दन जीसीले बताउनुभयो। उनीहरू पुस 4 गते सम्पर्कविहीन बने पनि पुस 28 गतेसम्म उनीहरूको मोबाइलमा प्रयोग भएको सिम प्रयोगमा आएको प्रहरीले जनाएको छ। श्रेष्ठले आफ्नो पत्नीलाई लफडा भयो भन्दै भनेको केही समयपछि नै सम्पर्कविहीन बनेका थिए। यता चौधरीले पनि व्यवहार मिलाउन भन्दै पत्नीबाट 2,80,000 रुपियाँ मगाएका थिए। यस घटनाको अनुसन्धान प्रदेश प्रहरी कार्यालय विराटनगर र मोरङ प्रहरीले संयुक्त रूपमा गर्दै आएको छ। नेपालमा आइतबार कोरोनाबाट एकै दिन 32 ज्यान गएको छ। 2 दिन अघि 15 ज्यान गएको तथ्याङ्क रहेको थियो, तर एकै दिन 32 मृत्यु भएको यो पहिलो घटना हो। स्वास्थ्य तथा मन्त्रालयका प्रवक्ता डाक्टर संगीता मिश्राका अनुसार पछिल्लो 24 घण्टामा मृत्यु हुने दर सबैभन्दा बढी हो। उहाँले तथ्याङ्क छुटेकाले पनि धेरै देखिएको बताउनुभयो। त्यस्तै थप 3,540 कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। देशभरि 83,999 सक्रिय सङ्क्रमित छन् भने थप 6,359 सङ्क्रमणमुक्त भएका छन्। यता प्रदेश एकमा आइतबार 462 कोरोना सङ्क्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 95, झापामा 55, सुनसरीमा 40, उदयपुरमा 3, इलाममा 2, ताप्लेजुङ, तेह्रथुम, धनकुटा र खोटाङमा 1-1 र प्रदेश एक बाहिरका 25 सङ्क्रमण देखिएको हो। यता सुनसरीको इटहरीमा 24, भोकराहा नरसिम्हमा 4, हरिनगरमा 3, देवानगञ्ज र रामधुनीमा 2-2, दुहबी, बर्जु, बरहा क्षेत्र, कोशी गाउँपालिका र स्थानीय तह नखुलेकामा 1-1 कोरोना देखिएको छ। त्यस्तै 678 कोरोना सङ्क्रमणमुक्त भएका छन्। थप 3 मृत्यु भएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठक फेरि अनिश्चितकालका लागि स्थगित भएको छ। यसअघि माघ 17 गतेका लागि बोलाइएको बैठक पुनः अनिश्चितकालका लागि स्थगित गरिएको हो। सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले विज्ञप्ति जारी गर्नुहुँदै विशेष कारणवश तोकिएको समयमा बैठक बस्न नसकेकाले अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको उल्लेख गर्नुभएको छ। यसअघि सङ्घीय संसद सचिवालयले आइतबार बोलाइएको प्रतिनिधि सभाको बैठक पनि शनिबार सूचना निकालेर 10 दिनपछि सारिएको थियो। राष्ट्रिय सभाको निर्वाचन केही दिन अघि मात्रै सम्पन्न भएको थियो। उदयपुरमा बुवाले चलाएको ट्र्याक्टर दुर्घटना हुँदा छोराको मृत्यु भएको छ। त्रियुगा नगरपालिका 1 42-93 नम्बरको ट्र्याक्टर पल्टिएर 2 छोरासहित 40 चालक सत्यनारायण चौधरी घाइते भएका थिए। घाइतेमध्ये चालक चौधरीका 10 छोरा नितेश चौधरी गम्भीर घाइते भएकोमा उनको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डिएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उनको जिल्ला अस्पतालमा उपचार भइरहेको थियो। चालक चौधरी र 12 छोरा निमिष चौधरी घाइते छन्। उनीहरूको उपचार भइरहेको छ। छोरा निमिषको कम्मर र दुवै खुट्टामा समस्या रहेको छ, तर अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। पाँचथरको फिदिम 2 तालखर्कमा आइतबार बिहान 1 महिलाको शव भेटिएको छ। फिदिम 1 4 खम्बेकी 68 सुशीला तामाङको रहेको जिल्ला प्रहरी कार्यालय
पाँचथरले जनाएको छ। परिवारका अनुसार उनी माघ 11 गतेदेखि घरबाट हराएकी थिइन्। परिवार र आफन्तले उनको खोजी कार्य जारी राखेका थिए। शवलाई पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याइएको छ। उनको मृत्युबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका पाँचथरका सूचना अधिकारी इन्सपेक्टर डम्बर विश्वकर्माले जानकारी दिनुभयो। अब आर्थिक खबर। शेयर बजारमा एकै दिन आइतबार 105 अङ्कले निप्से परिसूचक बढेको छ। यो 3.8% वृद्धि हो। निप्से परिसूचक 2885 बिन्दु पार गरेको छ। आइतबार बिन नेपाल लघुवित्त, लिबर्टी इनर्जी, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, बुद्ध भूमि नेपाल हाइड्रो र अरुण भ्याली हाइड्रो पावर गरी 6 कम्पनीका लगानीकर्ताले झन्डै 10% नाफा कमाएका छन्। आइतबार विकास ब्याङ्क समूह 6.56%, फाइनान्स 6.34%, जलविद्युत 5.63%, लगानी 6.36%ले बढेका छन्। त्यस्तै ब्याङ्किङ समूह 2.6% र लघुवित्त 3.25%ले बढेका छन्। हिजो 231 कम्पनीका 6.32 अर्ब मूल्य बराबरका सेयर किनबेच भएको छ। जेठमा स्थानीय चुनाव हुने निश्चित भएपछि सेयर बजारमा उत्साह आएको अनुमान गरिएको छ। अब खेल खबर। बाराखरी मिडियाले 5 एनसेल बाराखरी आमन्त्रित कर्पोरेट गल्फ प्रतियोगिता धरानमा गर्ने भएको छ। धरानको धरान गल्फ क्लबको कोर्समा फागुन 13 र 14 गते हुन लागेको प्रतियोगितामा देशभरिका करिब 140 एमेचर गल्फरहरूले प्रतिस्पर्धा गर्दैछन्। बाराखरी मिडियाका प्रधान सम्पादक प्रतीक प्रधानले 2 दिवसीय प्रतियोगितामा करिब 140 एमेचर गल्फर सहभागी हुने बताउनुभयो। स्टेबल फोर्डका आधारमा गरिने प्रतियोगितामा विजेता क्लोजेस टु द पिन, लङ्गेस्ट ड्राइभ र 60 वर्षभन्दा माथिलाई गोल्डन बल प्रदान गरिन लागिएको बाराखरी गल्फका प्राविधिक सहयोगी दीपक आचार्यले बताउनुभयो। धरान गल्फ क्लबका अध्यक्ष वीरेन्द्र विक्रम लिम्बुले हाम्रो ठाउँमा आएर बाराखरी मिडियाले कार्यक्रम गरिदिन लागेकोमा धन्यवाद दिँदै आफूहरूले कार्यक्रमलाई भरपूर सहयोग गर्ने बताउनुभयो। प्रतियोगिता पूर्व बाराखरी मिडियालाई प्रदेश एकको समृद्धिका लागि 2 आर्थिक सम्मेलन तथा 5 स्थानमा गोलमेज सम्मेलन कार्यक्रम गर्न लागेको छ। आर्थिक सम्मेलन धरान र विराटनगरमा गर्न लागेको जनाइएको छ। त्यस्तै गोलमेज सम्मेलन भने झापाको बिर्तामोट, इलाम, उदयपुरको गाईघाट, धनकुटा र सोलुखुमुको लुक्लामा गरिन लागिएको कार्यक्रम सञ्चालक तथा बाराखरी मिडियाका प्रबन्ध सम्पादक राजेश केसीले बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। प्रदेश एक सरकारद्वारा प्रशासनिक संरचना निर्माणका लागि जग्गा व्यवस्थापन गर्न कार्यदल गठन। आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीको संयोजकत्वमा कार्यदल। प्रदेश एकको नामाकरण इतिहास संस्कृतिका आधारमा हुने खालको राखिनुपर्ने जनता समाजवादी पार्टीका वरिष्ठ नेता अशोक राईको भनाई। लिम्बुवान किराँत राख्न आग्रह। मोरङको दनपाल गाउँपालिका 7 उखुबारीमा खाल्डो खनेर गाडिएको अवस्थामा भेटिएका मध्ये अर्का व्यक्तिको पनि पहिचान खुल्यो। सप्तरी घर भई काठमाडौँ बस्दै आएका शम्भु कुमार चौधरी रहेको प्रहरीद्वारा जानकारी। नेपालमा आइतबार कोरोनाबाट एकै दिन 32 जनाको मृत्यु। थप 3540 संक्रमित। राष्ट्रिय सभाको बैठक फेरि अनिश्चितकालका लागि स्थगित। विशेष कारणवश स्थगित गरिएको भनाइ। उदयपुरमा बुवाले चलाएको ट्र्याक्टर दुर्घटना हुँदा छोरीको मृत्यु। मृत्यु हुनेमा नितेश चौधरी। पाँचथरको फिदिम 2 तालखर्कमा आइतबार बिहान महिलाको शव फेला। मृत्यु हुनेमा फिदिम 1 68 वर्षीय सुशीला तामा। र सेयर बजार एकै दिन 105 अङ्कले बढ्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।